आफूले गाएको गीत सहितको भिडियो युट्युब च्यानलबाट हटाउनका लागि माओवादी नेताहरूले चेतावनी दिइसकेपछि गायक प्रकाश सपुतले यसबारेमा बोलेका छन्। प्रकाश सपुतले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नमस्कार, पीरप्रतिको शुभेच्छाका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैको अपेक्षा अनुसारको सृजना गर्न सम्भव नहुँदो रहेछ। सधैँ कसैको मन नबिजाई सबैको मुटुमा बस्ने सर्जकको चाहना पुरा नहुने रहेछ। त्यसैले मेरो नयाँ गीत पीरका कारण केही दर्शक श्रोतालाई मर्का परेको मैले महसुस गरेको छु। गीतले भन्ने चाहेको कुरा यहाँलाई अवगत भइसकेको छ। एउटा सर्जक भएका नाताले आफ्नो सृजनालाई लिएर गरिएका अपेक्षा र टिप्पणीहरूको उपेक्षा गर्न हुन्न भन्ने मलाई महसुस भएको छ। मैले सबै खालका प्रतिक्रिया र टिप्पणी हेरिरहेको छु। यति बेला आफ्नै सृजना तपाईँहरूका नजरबाट नियालिरहेको छु। मैले गल्ती गरेको हो कि तपाईँहरू केहीले गलत बुझ्नु भएको हो समीक्षा गर्दैछु। पीरबाट मैले युद्धकै जग बलमा व्यवस्था परिवर्तन भएको तर अवस्था परिवर्तन नभएको भन्न मात्रै खोजेको हो। समानताको लागि एकसाथ लडेका कमरेडहरू बीचमा बढ्दै गएको असमान दूरी देखाउन खोजेको हो। एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेको हो। मलाई लागेको यतिको विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा हेर्दै आएको होइन र पत्र पत्रिकाहरूमा त्यसबारे लेखिँदै पढिँदै आएको होइन र छर्लङ्गै देखिएको विषय होइन र स्वीकारिएको विषय होइन र जसरी यसअघिका गीतहरू बोलमाया, दोहोरी ब्याटल, गलबन्दी, बदला बरीलाई फुटेका चुरा, मेरो पनि होइन र यो देश कुरा बुझ्नुपर्छ, गीतहरूमा कथा बुन्थेँ, पात्र बनाउँथेँ, टुक्का टिप्थेँ, लय हाल्थेँ र रेकर्ड छायाङ्कन गर्थेँ, यसमा पनि त्यही प्रक्रिया छ। गीतको पृष्ठभूमिका बारेमा केही अवगत गराउन चाहन्छु। 6 वर्ष अगाडि करिब 4 वर्ष दोहोरी साँझमा काम गर्दा गाउने, बजाउने, पकाउने, पस्कने मध्येका थुप्रै सहकर्मीहरू पूर्व लडाकु थिए। उनीहरू चरम निराशावादी कुरा गर्थे। त्यो समयमा नै मैले यो विषय डायरीमा नोट गरेको थिएँ। संयोगले अहिले निस्कियो। यसबाहेक कुनै राजनीतिक पूर्वाग्रह, नियत र उद्देश्य नराखिएको स्पष्ट पार्न चाहन्छु। प्रतीकात्मक रूपमा दृश्यहरू निर्माण गरेर बनाएको एउटा कमरेडको कथा हो पीर। यो बीचमा मैले यस्ता पात्रहरूको अवस्था, स्वभाव, सोचको अध्ययन गरेँ। केही पात्रहरूसँग भेटेर कुराकानी पनि गरेँ। केही पात्रहरू पढेँ। आम मानिसका भोगाई र संवेदनाहरू बुने र भिडियो बनाएँ। मेरो पेसा र पहिचान यही हो। एउटै गीतमा सबै दृष्टिकोण अटाउन सकिँदैन, पुरै बुझाइ आउँदैन। त्यसैले अर्को गीतमा अर्को कथा भन्नु त छँदैछ, त्यसमा अर्कै दृष्टिकोण समेटौँला। अहिले अलि धेरै कोट्याएर हेरिएको एउटा दृश्य छ, त्यो आत्मसम्मानसँग जोडिएको प्रतीकात्मक दृश्य हो। प्रतीकात्मक रूपमा राखिएका यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा असर पुग्न गएको छ भने म फेरि आत्मालोचना गर्छु। यद्यपि मैले भिडियोको सुरुमा यो कुरा लेखेको पनि छु, माफी मागेको छु। अब यस्ता पात्रहरू छन् वा छैनन् भन्नेतर्फ नजाउँ। त्यसो हो भने मुना मदन छन् कि छैनन्, सुम्निमा र सोमदत्त खोज्न कहाँ जाने, सुयोग वीर र सकम्बरी कहाँ होलान्, कहाँ होला घुम्ने मेजमाथि बसेको अन्धो मान्छे। खैर, भिडियोलाई फेरि एकपटक अक्षरश हेर्ने हो भने व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहीँनिर पनि गलत अर्थाइएको छैन, बरु भएभरका परिवर्तनको जस दिएको छ। भिडियोमा देखिएका पात्रहरू जस्तैको बलिदानीले पाएको यो नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्थाको गीत किन नगाउने भन्ने हो। अब भिडियो नै हटाउँदा पो युद्ध, आन्दोलन, गणतन्त्र, स्वतन्त्रताको अपमान हुने हो कि? म अत्यन्त अन्तर्मुखी र शान्त मनुवा हुँ। म सर्जक हुँ, सृजना नै मेरो विचार हो, आवाज हो। विवाद मेरो स्वभाव र ल्याकतको कुरा होइन। मैले कसैसँग पनि यो विषयमा सहयोग सल्लाह लिएको छैन। त्यसैले सृजना र स्वतन्त्रताको कुरा त गरौँ, तर यसलाई राजनीतिकरण नगर्न सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै कित्तामा नउभ्याइदिनुहोला। कुनै विषय जब विवादित बन्छ त्यो बनेको बनै गर्छ, पक्ष विपक्षमा एकहोरो भइन्छ।
नेपाली सोशल मिडियामा यो गलत नजिर स्थापित भएको छ। विवादले मानसिक तनाव त दिन्छ नै विषयान्तर पनि गर्छ। गीत र भिडियोको भाषा शैली प्रस्तुतिलाई कलाका दृष्टिबाट विचारका दृष्टिबाट हेरौँ, समीक्षा गरौँ, तर गीतले उठाउन खोजेको मुख्य विषयहरूलाई एकपटक इमान्दार भएर विचार गरौँ। समग्र विषय त सत्य हो भन्दै नेतृत्व पङ्क्तिले स्वीकारिसक्नु भएको छ। त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सृजनाले सार्थकता पाउने थियो। भिडियो हेरिरहँदा जुन जुन दृश्यले सम्बन्धित साथीहरूलाई आत्मसम्मानमा चोट पुगेको छ त्यसप्रति म फेरि पनि क्षमा चाहन्छु। यसलाई कलाको दृष्टिकोणले हेर्न आग्रह गर्न चाहन्छु। कसैले नियतवश उक्साएर वा कसैले निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपारौँ, नअल्झाउँ, किनकि समाजमा टिप्नुपर्ने कयौँ कथा छन्, गाउनुपर्ने कयौँ गीत छन्, तपाईँले नै लडेर ल्याएको नयाँ व्यवस्थामा पनि सुन्नुपर्ने कयौँ प्रश्नहरू छन्। प्रश्नहरूलाई निरुत्साहित नगरिदिनुहोस्। प्रकाश सपोत, सर्जक, 2078 फागुन 30। प्रकाश सपुतको यो स्टाटसपछि धेरै कमेन्टहरू आएका छन्। ती कमेन्टहरू अब यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। दाहाल दुर्गा पाण्डेले लेखेकी छिन्, एउटा प्रतिष्ठा बोकेको कलाकारले यो सब लेख्नु पर्ने अवस्था किन आयो? कलाको दृष्टिबाट हेरौँ, गायकलाई गाली गर्दैमा देश र व्यवस्थामा सुधार हुँदैन, तर लडाकुहरू कुन कुन अवस्थामा छन् भनेर पार्टी पङ्क्तिले खोजी गरौँ। यदि उनीहरूले दुःख पाएको वा कारुणिक कथा उनीहरूको छ भने राज्य व्यवस्थाबाट सक्दो सहयोग गरौँ। गीतलाई वा सर्जक र सृजनालाई गाली गरेर राज्य व्यवस्था परिवर्तन गर्छु भन्ने भ्रमबाट माथि उठौँ। प्रकाश सपुतप्रति सलाम। यसै गरी खबपु चञ्चल मगरले लेखेका छन्, सम्मान छ हजुरलाई, कलाकारको शक्ति यो हो नि। यसै गरी अनिश तामाङले लेखेका छन्, प्रकाशजी तपाईँले आफूलाई जति बचाउ गरेर स्टाटस लेखे पनि तपाईँको गीतको भिडियोले माओवादी योद्धाहरूको मन बेसरी दुखाएको छ। तपाईँको गीत क्षणिकको लागि ट्रेन्डिङ नम्बर 1 आए पनि तपाईँको साङ्गीतिक इतिहासमा कालो दाग लागिसकेको छ। हामी जस्तो तपाईँको सच्चा समर्थकहरूको नजरमा कहिल्यै तपाईँप्रति सकारात्मक बुझाइ हुने छैन। जनयुद्धमा मैले आफ्नो दाई गुमाएको छु। जनवादी विवाह गर्नुभएको दिदीले आफ्नो जीवनसङ्गी लडाइँमा नै गुमाउनु भयो। तपाईँको बुझाइले त मेरो दिदी पनि कुनै देह व्यापार गरिरहेको हुनुपर्ने हो, तर उहाँ भलै राजनीतिमा त हुनुहुन्न, तर एक छाक खानको लागि सानोतिनो व्यवसाय गरेर पढिरहनु भएको छ र आफूले युद्ध लडेकोमा कुनै पछुतो छैन। मेरो दिदी पनि जनवादी कलाकार हुनुहुन्थ्यो। म आफै पनि जनयुद्धमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भएको छु। लडाईँ हामीले व्यक्तिगत रूपमा पाउनका लागि गरेको थिएन। म 6-7 वर्ष खाडीमा पसिना बगाएर हाल नेपालमै केही सानोतिनो व्यवसाय गरेर बसिरहेको छु। मलाई पनि जनयुद्ध लागेर गल्ती गर्यो यस्तो एक छेउ पनि लागेको छैन। जनयुद्ध अगाडिको नेपालको परिस्थिति के थियो? तपाईँ दलित समुदायको कारण बढी महसुस हुनुपर्ने हो, तर विडम्बना सहरको रमझम र कसरी युट्युबमा डलर झार्ने भनेर मात्रै सोच्दा तपाईँले आफू विश्वकर्माको छोरा हुँ, जनयुद्धकै कारण आज निर्धक्कले गीत गाउन पाएको छु भन्ने कुरा बिर्सिनु भयो। दोस्रो कुरा, जनयुद्धमा लागेका केही योद्धाहरूको अवस्था नाजुक छ, तर त्यसो भन्दै गर्दा जनयुद्धमा नलागेका साथीहरूको स्थिति पनि त उस्तै छ। जनयुद्धबाट जन्मेका केही नेताहरू बिग्रेको सत्य हो। हामीले यो विषय भन्दै आएको कुरा हो। घाइतेहरूलाई उचित व्यवस्थापन गर्न नसकेको कुरा पनि सत्य हो। तर हाम्रो व्यक्तिगत जीवनलाई देखाएर माओवादीको गौरवपूर्ण इतिहास बोकेको जनयुद्धलाई गलत ढङ्गले श्रोतामाझ ल्याइदिनु गम्भीर त्रुटि हो। तपाईँको गीतमा सबै राजनैतिक दलका नेताहरू उस्तै हुन् भनेर देखाएको भए यसमा चित्त बुझाउने ठाउँ थियो, तर भिडियोमा त्यस्तो छैन। त्यसैले अभावमा नारीहरूसँग बेच्न योनी मात्रै हुन्छ, त्यो पनि 500 भन्ने, र माओवादी जनयुद्धबाट पूर्ण रूपमा सबै वितृष्णा छ भनेर देखाउनु तपाईँको कमजोरी हो। जनयुद्ध लडेका मीरा राईहरू जस्ता हजारौँ योद्धाहरूले विश्वमा नाम चम्काइरहेको कुरा बिर्सिनु भएन। गल्ती बोलेको भए माफी चाहन्छु। यसै गरी अमित बाबु रोकाएले लेखेका छन्, गीत जे छ सही सत्य तथ्य छ, यस्ता पीर व्यथा पोख्नु नै पर्छ, जय गीत जय सङ्गीत। यसै गरी रविलाल पौडेलले
लेखेका छन्। सोच राम्रो हुनुपर्छ, विरोध गर्नेले गरिरहन्छन्। हार्दिक शुभकामना, सबैको जय होस्। यसैगरी सरिन ख्युङ्वा तामाङले लेखेका छन्, तपाईँले युट्युबबाट हटाए पनि डाउनलोड भएर सबैको ग्यालरीमा सुरक्षित भइसकेको छ। प्रकाशजी, तपाईँ एउटा कलाकार हो, कलाकारको सृजनाको गला रेट्नु दुःखद छ। यसैगरी चाँदनी नेपालले लेखेकी छिन्, हामी पीर दियो भाग दुईको प्रतीक्षामा छौँ दाजु। आगामी दिनमा पनि यसरी नै समाज वा देशमा भएका हरेक गतिविधिलाई गीत मार्फत सही चित्रण गर्नुहोला। समाजका हरेक गतिविधिलाई चित्रण गर्ने क्षमता हजुरमा र पशुपति दाजुमा छ। यसै गरी रमा ओलीले लेखेकी छिन्, अश्लील स्वच्छ भावनाका माओवादीहरू हुन्थे भने यो पीर गीतको विरोध गर्ने थिएनन्। प्रकाश सपुतलाई धम्की दिने थिएनन्, बरु यस्ता गीत सङ्गीतबाट पाठ सिक्ने थिए। प्रकाश सपुतलाई धम्की दिने र गीतको विरोध गर्ने तिनै खोक्रा माओवादीहरू हुन्, जनटोरी। यसै गरी विक्रम राईले लेखेका छन्, कसैको जीवनमा मेल खाए संयोग हुनेछ, लेख्न छुट्यो। चुनावको मुखमा रिलिज हुनु टाइमिङ मिस भयो। उच्च पद र सरल जीवन यापन गरिरहेका माओवादी रिसाए। गोली खाने थाप्ने घाइते अपाङ्ग तर अयोग्य भनिएकाहरू रोए। एमाले काङ्ग्रेस अत्याधिक रमाए, अरू सबैले एप्रिसिएट गरे। यसै गरी भूमिका शाहले लेखेकी छिन्, श्रमजीवी वर्ग, समानता, समाजवाद, उत्पीडित अनि आम नेपाली जनताको लागि हिजोको खोक्रो आदर्शको आत्मसम्मान गर्दै पुँजीपति तन्त्रको परास्त गर्न सकिन्छ कि भन्दै 10 वर्ष जनयुद्धमा होमिएका 17,000 वीर सहितको सम्मान गर्दै निकालिएको पीरले आज साँच्चै त्यस्ता अराज तत्त्वहरूको मुटु कमाइदिएछ। यथार्थलाई स्वीकार्नुहोस् र मनन गर्न आग्रह गर्दछु। बधाई छ प्रकाश सपुत भाइलाई, जय देश भनेर लेखिएको छ। प्रकाश सपुतको स्टाटसका प्रति हामीले अहिले यो भिडियो सामग्री तयार गरिरहँदाका बखतसम्म 3,900 कमेन्ट आएका छन् भने 646 सेयर भएको छ र 20,000 लाइक यो स्टाटसमा देख्न सकिन्छ।